हेलो एभ्रिवान। आज हामी आइडियल ग्यासको केही न्युमेरिकल प्रब्लम्सहरू गर्न जाँदैछौँ। यहाँ मैले गरेका न्युमेरिकल प्रब्लमहरू लगभग मैले सबै आइडियल ग्यासको सबै पोर्सनलाई समेटेर गर्न खोजिरहेको छु। र लेट्स बिगिन विथ द फर्स्ट क्वेसन। वाट इज द एभरेज ट्रान्सलेसनल काइनेटिक एनर्जी अफ एन आइडियल ग्यास मोलिक्युल एट 27 डिग्री सेल्सियस? What is the total random translational kinetic energy of the molecules in 1 mole of this gas? र what is the root mean square speed of oxygen molecules at this temperature भनेर हामीलाई एउटा दुईटा तीनवटा क्वेसन सोधिएको छ एउटै क्वेसनमा। त्यसको लागि हामीलाई दिएको इन्फर्मेसन के छ है, त्यो आधारमा हामी यसलाई सल्भ गर्ने कोसिस गर्छौँ। हामीलाई सबैभन्दा सुरुमा दिएको कुरा भनेको T is equals to 27 डिग्री सेल्सियस। अलिकति ठुलो भयो। ओके, सो 27 डिग्री सेल्सियस भनेको अब यसलाई केल्भिनमा लानलाई हामीले 273 जोड्छौँ र त्यसो गर्दाखेरि यो कति हुन्छ 300 केल्भिन। अब हामीले पहिलो केसमा निकाल्नु पर्ने छ व्हाट इज द एभरेज ट्रान्सलेसनल काइनेटिक एनर्जी अफ एन आइडियल ग्यास मोलिक्युल। सो प्रत्येक आइडियल ग्यास मोलिक्युलको चाहिँ एभरेज ट्रान्सलेसन काइनेटिक एनर्जी कति छ यो टेम्परेचरमा भनेर क्वेसनले सोधेको छ। सो इट मिन्स वी हेभ टु फाइन्ड आउट द एभरेज ट्रान्सलेसनल काइनेटिक एनर्जी पर मोलिक्युल। त्यसको फर्मुला के होला मैले लेखेँ त्यसोमा एभरेज इक्वल्स टु 3/2 kT, जहाँ यो के लाई चाहिँ बोल्जम्यान कन्स्टेन्ट भनिन्छ र यो केबी भनेर लेख्ने पनि चलन छ है। के को तल सबस्क्रिप्टमा बी भनेर लेख्यो भने पनि द्याट इज अल्सो बोल्जम्यान कन्स्टेन्ट र यसको फिक्स्ड भ्याल्यु हुन्छ। इट इज अ कन्स्टेन्ट 1.38 into 10 to the power minus 23 जूल पर केल्भिन है। यो केबी भनेको वास्तवमा के बीचको रेसियो हो भन्दाखेरि युनिभर्सल ग्यास कन्स्टेन्ट र एभोगाड्रोज नम्बर बीचको कन्स्टेन्ट हो। मैले युनिभर्सल ग्यास कन्स्टेन्टलाई आर लेखेको छु यहाँ र सर्वव्यापी रूपमा यसलाई आर नै लेख्ने गरिन्छ र एभोगाड्रोज नम्बरलाई घरि कुनै सिम्बलले घरि कुनै सिम्बलले लेख्ने गरिएला, कतै एन नट पनि लेखेको भेट्छु म, तर मैले एन को सबस्क्रिप्टमा ए लेखेँ। यसलाई म थ्रु आउट द भिडियो अथवा मैले बनाउने आइडियल ग्याससँग सम्बन्धित अथवा एभोगाड्रोज नम्बर जहाँ आउँछ त्यहाँ मैले एनए भनेर नै लेख्छु। यसको भ्यालु हुन्छ 6.023 into 10 to the power 23। त्यस्तै यो हुन्छ युनिभर्सल ग्यास कन्स्टेन्ट 8.314 जूल पर मोल पर केल्भिन। ओके, सो यसो गरौँ। अब यहाँनिर 3/2 kb अथवा k भनेको 1.38 into 10 to the power minus 23 र t भनेको 300 केल्भिन। सो यसो गर्दाखेरि तपाईले क्याल्कुलेसनमा सजिलैसँगले आन्सर निकाल्न सक्नुहुन्छ। एन्ड द्याट विल बी 6.21 into 10 to the power minus 21 र एनर्जीको युनिट जूल। पहिलो प्रश्नको उत्तर भइहाल्यो। त्यस पछाडि हामीलाई अर्को सोधिएको हेरौँ। What is the total random translational kinetic energy of the molecules in 1 mole of the gas? So हामीलाई ट्रान्सलेसनल काइनेटिक एनर्जी अफ मोलिक्युल कतिमा चाहियो 1 मोल अफ दिस ग्यासमा, त्यो ग्यासको 1 मोलमा चाहियो भने पछाडि हामीले के गर्नु पर्यो। अब 1 मोलको निकाल्नलाई चाहिँ एभरेज ट्रान्सलेसनल काइनेटिक एनर्जी पर मोल र यसको हामीलाई फर्मुला थाहा छ 3/2 times RT। ओके, सो 3/2 into R भनेको 8.314 र T भनेको 300। सो यो गर्दाखेरि हाम्रो आन्सर कति आउँछ 3740 जूल आउँछ लगभग है। एन्ड द्याट इज आवर आन्सर फर द सेकेन्ड क्वेसन। त्यस्तै हामीलाई तेस्रो नम्बरमा के सोधेको छ, यानि कि थर्डमा हामीलाई सोधेको छ व्हाट इज द रुट मिन स्क्वायर स्पिड अफ अक्सिजन मोलिक्युल्स एट दिस टेम्परेचर। ल, सो रुट मिन स्क्वायर स्पिडको फर्मुला हाम्रो के छ भन्दा एउटा 3p/ρ छ इन टर्म्स अफ प्रेसर एक्जर्टेड बाई ग्यास र डेन्सिटी अफ द ग्यास। अर्को छ अंडर रूट अफ 3
3RT/m छ इन टर्म्स अफ मोलार मास अफ द ग्यास यो मोलार मास हो है यो मोलार मास अफ अ ग्यास र अर्को भनेको हाम्रो CRMS इज इक्वल्स टु √3kT/m है यहाँनिर के त केबी अथवा बोल्ट्जमैन कन्स्टेन्ट भइहाल्यो यो m भनेको चाहिँ यो मास अफ अ मोलिक्युल अब हामीले अक्सिजन मोलिक्युलको चाहिँ रुट मिन स्क्वायर स्पिड निकाल्नु छ यही टेम्परेचरमा यानि कि 300 केल्भिन हो भने चाहिँ हामीलाई कुन निकाल्न सजिलो होला यो पी र रो त हामी यसलाई युज गर्दैनौँ यहाँनिर हैन त्यस पछाडि अर्को भनेको हाम्रो यो 3kT/m मास अफ अ मोलिक्युल यो kT भन्नुभन्दा हामीले कुन युज गर्नलाई हामीलाई अलिकति फिजिबल हुन्छ फ्लेक्सिबल हुन्छ भने यो सेकेन्ड इक्वेसन किनभने हामी सबैलाई अक्सिजन मोलिक्युलको त मोलार मास घन्टै छ मोलार मास अफ अक्सिजन मोलिक्युल भने कति हो त 32 ग्राम पर मोल हो हैन यहाँ मैले लेख्छु है जस्तो m के को लागि अक्सिजनको लागि 32 ग्राम पर मोल यो भनेको 32 × 10⁻³ kg पर मोल अब यसलाई CRMS मैले निकाल्न खोजे भने CRMS को कुन लाउने रिलेसन 3RT/m लगाइदिउँ सो इक्वल्स टु 3 × R भनेको 8.314 × T भनेको 300 केल्भिन डिवाइडेड बाइ m भनेको कति दिएको छ मोलर मास 32 × 10⁻³ सो यसरी हामीले यसलाई सल्भ गर्यौं भने अब कति आउँछ यो लगभग आउँछ 484 मिटर पर सेकेन्ड किनभने रुट मिन स्क्वायर स्पिड पनि के नै हो स्पिडै भनिहालेँ मैले सो स्पिडको युनिट के हुन्छ मिटर पर सेकेन्ड ओके सो यसमा यो वास्तवमा रुट मिन स्क्वायर स्पिड कहाँबाट आयो भन्दा जस्तो हाम्रो प्रेसर एक्जर्टेड बाइ ग्यासको रिलेसन के हो 1/3 ρc² मिन यसलाई हामीले भन्छौँ मिन स्क्वायर स्पिड कसको ग्यासियस मोलिक्युल्सहरुको त्यो मिन स्क्वायर स्पिड को रुट लियो भने त्यो के आउँछ रुट मिन स्क्वायर स्पिड यसरी डिराइभ त भने एउटा एक्सप्रेसन भयो यो एक्सप्रेसनबाट हामीले डेरिभेसन गर्दै गर्दै यो तीनवटा फर्म्स अफ इक्वेसन निकालेको मात्रै हो ओके सो यो क्वेशन क्लियर भयो भनेर मानेर म अर्को क्वेशनतिर लाग्छु 5 gas molecules chosen at random are found to have speeds of 500, 600, 700, 800 and 900 meter per second. What is the RMS speed? What is the average speed? भनेर क्वेशनले सोध्यो ठीक छ सो हामीलाई RMS स्पिड निकाल्नु छ भने हामीले के गर्नु पर्यो सुरुमा त c² को मिन अथवा हामीले सुरुमा के निकाल्नु पर्यो अघि भने जस्तै मिन स्क्वायर स्पिड निकाल्नु पर्यो के निकाल्नु पर्यो मिन स्क्वायर स्पिड र यो मिन स्क्वायर स्पिडलाई हामीले रुट लिन सक्यौं भने that will give us root mean square speed सो हाम्रो पहिलो काम भनेको c² मिन निकाल्नु सो c² को मिन निकाल्नलाई त प्रत्येक स्पिड को स्क्वायर गर्नु पर्यो कतिवटा छ स्पिड 1 2 3 4 5 स्पिड को स्क्वायर है सम अफ अब्जर्भेसन भयो त्यो डिवाइडेड बाइ नम्बर अफ अब्जर्भेसन 1 2 3 4 5 ए इन द मिन भनेको सम अफ अब्जर्भेसन बाइ नम्बर अफ अब्जर्भेसन सो c1 स्क्वायर भनेको 500 को स्क्वायर c2 स्क्वायर 600 को स्क्वायर c3 स्क्वायर 700 को स्क्वायर c4 स्क्वायर 800 को स्क्वायर र c5 स्क्वायर 900 को स्क्वायर divided by कति 5 so this will give 5.1 times 10 to the power 5 meter square per second square किनभने स्क्वायर छ यहाँ स्पिड को स्क्वायर सो मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर अब CRMS कति भयो सो the CRMS is equals to under root of mean square speed
and that will give us 714 meter per second. 714 meter per second. अर्को के सोधेको छ, व्हाट इज द एभरेज स्पिड? यो एभरेज स्पिड निकाल्न त हामीलाई समस्या भयो, स्पिडको एभरेज। सो स्पिडको एभरेज निकाल्नलाई सम अफ अब्जर्भेसन भनेको स्पिडको सम दिएको स्पिडको 500, 600, 700, 800 र 900 डिवाइडेड बाई कति भयो 5। यो कति आउँछ त? This will be 700 meter per second. So यो भयो। अब अर्को हेरौँ। यो क्वेसनमा भनेको छ two bulbs of equal volume are joined by a narrow tube and are filled with gas at STP. When one bulb is kept in melting ice and the other in boiling water, calculate the new pressure of the gas. ल ठिकै छ, सबैभन्दा सुरुमा दुईटा बल्बलाई बनाइहालौँ र यो दुईटा बल्बलाई न्यारो ट्युबले जोड्दियौँ। सपोज यो बल्ब 1 र यो बल्ब 2 हो। दुईटै बल्बलाई हामीले सुरुमा ग्यासले फिल गरेका छौँ है, ग्यासले हामीले फिल गर्यौँ। अनिखेर तिनीहरूलाई दुईटालाई जोइन गर्यौँ भनेर भन्यौँ विथ न्यारो ट्युब। सो न्यारो ट्युब छ भनेपछि इट हेज नेग्लिजिबल भोल्युम भनेर भनौँ। यसले जस्ट ग्यासलाई ओहोरदोहोर एक ठाउँदेखि अर्को ठाउँ, एउटा बल्बदेखि अर्को बल्ब जाने वेको रूपमा मात्रै काम गर्छ। यसले बिचमा चाहिँ ग्यास ओगटेर यहाँ ग्यास बस्दैन, यसको भोल्युम नेग्लिजिबल छ भनेर भन्न खोजेको है, न्यारो ट्युब भनेर। यो बिचमा ग्यास बस्दैन। पहिलो केसमा एसटिपी को कुरा गरिसकौँ है त। एसटिपीमा एट एसटिपी ल एसटिपीमा भए पनि नभए पनि यो दुईटै ग्लास बल्बको भोल्युम एउटै छ। त्यसलाई हामीले सुरुमै के भन्दियौँ, लेट द भोल्युम अफ इच ग्लास बल्ब बी वी। ल यति सक्यो। स्ट्यान्डर्ड टेम्परेचर एन्ड प्रेसरमा प्रेसर कति छ? प्रेसर 1.01 into 10 to the power 5 न्युटन पर मिटर स्क्वायर भनौँ, अथवा 1 एटमोस्फियर भनौँ, अथवा 760 MFHg भनौँ। 1 एटमोस्फियर भन्दाखेरि हामीलाई सजिलो होला बरु क्याल्कुलेसनलाई। सो 1 एटमोस्फियर 1 ATM। त्यसपछि टेम्परेचर कति छ? टेम्परेचर त 273 केल्भिन अथवा 0 डिग्री सेल्सियस। सो स्ट्यान्डर्ड टेम्परेचर एन्ड प्रेसर। अब मलाई आइडियल ग्यास इक्वेसनबाट के थाहा छ? फ्रम आइडियल ग्यास इक्वेसन, PV is equals to nRT भनेर थाहा छ। मैले यो nRT को एक दुईवटा फर्महरू यतापट्टि साइडमा डिस्कस गर्छु, त्यस पछाडि हामीलाई त्यो गर्न सजिलो हुन्छ है। यो PV is equals to nRT। PV is equals to यो n लाई मैले के लेख्न सक्छु त भन्दाखेरि गिवन मास अफ द ग्यास अथवा टोटल मास अफ द ग्यास बाई मोलर मास अफ ग्यास लेख्न सक्छु, सक्दिनँ? सक्छु। PV is equals to स्मल m लाई त्यतिकै छोडी क्यापिटल R बाई क्यापिटल M अनि T, और PV is equals to M R बाई M भनेको स्मल r, यो स्मल r लाई हामी ग्यास कन्स्टेन्ट पर युनिट मास पनि भन्छौँ, अथवा यसलाई स्पेसिफिक ग्यास कन्स्टेन्ट पनि भन्ने गरिन्छ। स्पेसिफिक ग्यास कन्स्टेन्ट। ओके, सो अब यसमा हामीले के बुझ्नु पर्यो त भन्दाखेरि T भन्ने टेम्परेचरमा हैन, V भन्ने भोल्युममा M भन्ने मासले यति प्रेसर एक्जर्ट गरिरहेको हुँदो रहेछ अन द कन्टेनर अर अन द भेसल भन्ने कुरा बुझ्नु पर्यो। सो मास अफ ग्यास कति छ भनेर हामीलाई थाहा पाउनु छ भने प्रेसर, भोल्युम र त्यो ग्यास कुन हो त्यो थाहा पाएपछि अनि टेम्परेचर थाहा पाएपछि वाट मास अफ द ग्यास इज इनसाइड द भेसल अथवा इनसाइड द कन्टेनर हामी त्यो सजिलै थाहा पाउन सक्छौँ। त्यही कन्सेप्टलाई म यहाँ युज गर्छु। मैले त्यही भएर अब मैले त्यो डिस्कस गरिसकेँ, त्यही भएर आई विल नट युज दिस रिलेसन, सो आई विल युज MRT। यो M भनेको चाहिँ के भनौँ भन्दाखेरि
प्रत्येक बल्बमा भएको मास, प्रत्येक बल्ब यो जुन ग्लास बल्ब छ त्यसमा रिसाइड गरेको मास अफ ग्यासलाई भनौँ लेट के भरियो लेट m be the mass of gas in each bulb, यो STP मा ठीक छ। सो स्मल m लाई के भनेर लेख्न पाइयो PV/RT, तर यहाँ p को ठाउँमा के छ हाम्रो P1 र t को ठाउँमा हामीले के लेखेका छौँ T1। यो r त चेन्ज हुने कुरा भएन, त्यो ग्यासको लागि r equals to capital R/m। सो P1V by कति भयो RT1। अब मैले यो त इच बल्बमा कति मास अफ ग्यास छ भनेर निकालेँ, तर मैले के गर्न सक्छु त भन्दा टोटल मास अफ ग्यास निकाल्न सक्छु इन बोथ बल्ब्स। टोटल मास अफ ग्यास इन बोथ बल्ब्स कसरी निकाल्ने त्यो चाहिँ, जस्तो दुईटै बल्ब एउटै कन्डिसनमा छ, स्ट्यान्डर्ड टेम्परेचर एन्ड प्रेसर भनेपछि त्यही प्रेसर छ है, र त्यो ग्यासले ओगट्न सक्ने भोल्युम भनेको के छ, ग्यासले ओगट्न सक्ने भोल्युम यसमा बल्ब 1 मा V, बल्ब 2 मा V हो कि हैन। सो मैले के भन्न सक्छु त भन्दा टोटल मास भनेको यहाँ जुन बल्ब 1 मा जति मास हुन सक्थ्यो बल्ब 2 मा पनि त्यति नै मास हुन्छ। प्रेसर त्यही छ, भोल्युम त्यही छ, टेम्परेचर त्यही छ, स्पेसिफिक ग्यास कन्स्टेन्ट त्यही छ। भनेपछि मैले के गर्न पाएँ त भन्दाखेरि मलाई स्मल m थाहा हुने बित्तिकै भनेको एउटाको मास थाहा हुने बित्तिकै आई क्यान क्याल्कुलेट द होल मास। त्यो भने के हो त टोटल मास इक्वल्स टु 2P1V by RT1। बल्ब 1 मा जति छ बल्ब 2 मा त्यति छ भनेपछि टोटल मास कति भयो, बल्ब 1 मा भएको मास प्लस बल्ब 2 मा भएको मास, यानी कि यो बल्ब 1 मा भएको मासलाई 2 ले मल्टिप्लाई गर्यो भने टोटल मास आयो कि आएन, आयो। अब यसलाई के लेखौँ, यसलाई टोटल मास अफ ग्यास इन बोथ बल्ब्स, यो मास एट STP भनेर लेखौँ है त, मास एट STP, यो स्मल m भनेर लेखेको छु मैले, यसलाई इक्वेसन 1 भने। ल अब यो इक्वेसन 1 लाई अहिले ख्याल गर्दै हामी अर्कोतिर आउँ। कुन कन्डिसनमा, नयाँ कन्डिसन, when one bulb is kept in melting ice and the other in boiling water। ल सपोज मैले बल्ब 1 लाई मेल्टिङ आइसमा राखिदिन्छु है त, बल्ब 1 लाई मैले मेल्टिङ आइसमा राखिदिन्छु। सो बल्ब 1 is kept in a vessel where there is a melting ice। त्यस्तै बल्ब 2 लाई म पानी बोइल भएको ठाउँमा राखिदिन्छु, बोइल हुँदै गरेको पानी। अब यहाँ के लेख्यौँ त म भन्दाखेरि लेट बल्ब 1 बी प्लेस्ड on a melting ice and bulb 2 be placed on a boiling water। अब अघि सिस्टममा जति प्रेसर थियो अब त्यो प्रेसर हुँदैन, अब नयाँ प्रेसर हुन्छ। लेट the new pressure of the system अथवा in the system be P2 है। हामीले जस्तो यो बल्ब 1 मा मात्रै त्यो प्रेसर, बल्ब 2 मा मात्रै त्यो प्रेसर भन्ने हुँदैन, किनभने यो दुईटा चाहिँ हामीले यतातिर यो एउटालाई आइसमा राख्यौँ मेल्टिङ आइसमा, यानी कि 273 केल्भिनमा को टेम्परेचरमा, र अर्कोलाई हामीले बोइलिङ वाटरमा यानी कि 373 केल्भिनमा, किनभने 0 डिग्री सेल्सियस यो 100 डिग्री सेल्सियसमा राख्यौँ भने अब सिस्टम जब इक्विलिब्रियममा आउँछ त्यो अवस्थामा सिस्टममा नयाँ प्रेसर हुन्छ। एउटा बल्बमा एउटा प्रेसर अफ द ग्यास र अर्को बल्बमा अर्को प्रेसर अफ द ग्यास भन्ने हुँदैन, इन्टरकनेक्टेड सिस्टममा एउटै प्रेसर हुन्छ, द्याट प्रेसर इज P2 ओके। तर एउटा बल्बमा जति मास अर्को बल्बमा त्यति नै मास अफ ग्यास हुन्छ भन्ने छैन। अघि के थियो, दुईटै चिज एउटै कन्डिसनमा थियो, तर अहिले फरक फरक कन्डिसनमा छ, एउटा 273 केल्भिनमा अर्को 373 केल्भिनमा हामीले डिप गरेका छौँ। सो हामी के भन्न सक्छौँ त भन्दाखेरि
at this condition अब के को लागि गरौँ अब यो नयाँ कन्डिसनमा पहिलो काम गरौँ बल्ब 1 को लागि फर बल्ब 1 है सो बल्ब 1 को लागि प्रेसर त नयाँ प्रेसर P2 भइहाल्यो भोल्युम त्यही नै छ भोल्युम त V नै छ तर टेम्परेचर चाहिँ के भयो त नयाँ टेम्परेचर 273 केल्भिन हुन त नयाँ टेम्परेचर होइन अघि पनि 273 केल्भिन नै थियो तर यो नयाँ कन्डिसनमा टेम्परेचरलाई मैले T2 भनेर लेख्थे है त सो यो अवस्थामा मास अफ ग्यास कति यसलाई मैले M1 भनेर लेखेँ है त यो भने कति हो P2V by RT2 ठीक छ त्यस्तै अब बल्ब 2 को लागि हेरौँ फर बल्ब 2 प्रेसर के छ नयाँ प्रेसर P2 भोल्युम के छ त्यही भोल्युम V र टेम्परेचर चाहिँ के छ फेरि यसलाई मैले T3 लेखेँ 373 केल्भिन हैन बल्ब 3 मा भएको ग्यासको टेम्परेचर 373 केल्भिन किनभने बल्ब 3 इज at a temperature of 373 Kelvin it is dipped on a boiling water so mass of gas कति भयो त्यसो भए यसलाई मैले लेखेँ M2 and this is equal to M2V by RT3 so अब टोटल मास कति भयो त है टोटल मास लेखौं therefore M new भनेको M1 plus M2 that is P2V by RT2 plus P2V by RT3 अब मैले यसबाट P2V by R लाई कमन लिए भने 1 by T2 plus 1 by T3 यसलाई इक्वेसन 2 भन्छौं अब यहाँबाट हामीले एउटा कुरा के चाहिँ हामीलाई थाहा हुनुपर्छ त भन्दा जस्तो यो सिस्टमबाट ग्यास कतै बाहिर पनि जादैन र यो सिस्टममा कतै बाहिरबाट ग्यास पनि आउँदैन इट इज अ क्लोज्ड सिस्टम सो यो बल्ब 2 को ग्यास मैले अगाडि पनि भनेको थिएँ 1 तिर आउन सक्ला 1 को ग्यास 2 तिर जान सक्ला टु मेन्टेन अ इक्विलिब्रियम कन्डिसन तर मास कतैबाट थपिएको पनि छैन टोटल मास र कतैबाट टोटल मासमा चाहिँ घटेर पनि ग्यास गएको छैन किनकि कतैबाट लिक पनि छैन सो हामीले के भन्न सक्नुपर्छ अगाडिको अवस्थामा एसटीपी मा या टोटल सिस्टममा जति मास थियो अहिलेको नयाँ कन्डिसनमा पनि सिस्टममा मास के नै छ त्यति नै छ चाहिँ के लेख्नु पर्यो हामीले सहज भाषामा के लेख्न सक्छौं सिन्स द सिस्टम इज closed the total mass remains constant that is अगाडिको अवस्थामा के थियो m stp that will be equal to m new again त so stp मा के थियो अघि लेख्दै गरेको हेरौं तपाईहरुले पनि म सँगसँगै लेख्दै जानुभयो बुझ्दै जानुभयो भने चाहिँ सजिलो हुन्छ है सो कपीमा लेख्दै जाउँ यसलाई equals to m new भनेको P2V by R 1 by T2 plus 1 by T3 यो V र यो V क्यान्सल आउट भइहाल्यो R र यो R पनि क्यान्सल आउट भयो हाम्रो P1 कति छ 1 एटमोस्फियर by T1 भनेको 273 equals to P2 1 by 273 plus 1 by 373 so यो कति हुन्छ एकचोटी क्याल्कुलेटर चलाम यो त यो यसलाई त केही फरक परेन 2 by 273 is equals to P2 into यहाँ कति हुँदो रहेछ हेरौँ है त 1 by 273 plus 1 by 373 this is equal to 6.34 into 10 to the power minus 3 so therefore P2 कति हुँदो रहेछ हेरौँ है 1.15 ATM हुँदो रहेछ सो यसलाई हामीले उसमा पनि लान सक्छौं mmFHG मा कसरी जस्तो 1 ATM भनेको 760 mmFHG हो 1.15 ATM भनेको कति भयो त 1.15 into 760 भनेको यो कति आउँदो रहेछ 874 mmFHG यो पनि लेख्न सकियो
यसैले हामीले नयाँ प्रेसर निकाल्न सक्यौं सिस्टमको. ओके, सो लेट्स गो फर द नेक्स्ट क्वेसन. An air bubble of volume 1 cubic centimeter rises from the bottom of a lake 40 meter deep at a temperature of 12 degrees Celsius. To what volume does it grow when it reaches the surface, which is at a temperature of 35 degrees Celsius? Okay, so एउटा लेक छ, त्यो लेकमा पक्कै पनि पानी नै छ. यहाँ एउटा एयरको बबल छ अरे, हावाको बबल छ, एउटा हावाको बबल छ 1 क्युबिक सेन्टिमिटरको. यो सर्फेसमा, यो हावाको बबल सर्फेसमा आइपुग्दाखेरि कत्रो साइजको हुन्छ, कत्रो भोल्युमको हुन्छ भनेर क्वेसनले सोधेको छ है. टु वाट भोल्युम डज इट ग्रो व्हेन इट रिचेस द सर्फेस. सो इनिशियली हाम्रो के थियो त भन्दाखेरि यो यसको भोल्युम V1 इज इक्वल्स टु 1 क्युबिक सेन्टिमिटर. 1 क्युबिक सेन्टिमिटर भनेको यो कति हो, 10 टु द पावर -6 क्युबिक मिटर, किनभने 1 सेन्टिमिटर भनेको 10 टु द पावर -2 मिटर. सो 1 क्युबिक सेन्टिमिटर भनेको 10 टु द पावर -2 लाई 3 चोटि मल्टिप्लाई गर्नु पर्यो. सो 10 टु द पावर -6 क्युबिक मिटर. ओके, अनि यहाँको प्रेसर हामीलाई थाहा छैन, हामीलाई थाहा भएको कुराहरू सुरुमा लेखौँ. त्यो टेम्परेचर. सो टेम्परेचर 35 डिग्री सेल्सियस, यसलाई हामीले केल्भिनमा लेख्दाखेरि कति हुन्छ, यो 35 प्लस 273 भने पछाडि के एकछिन यो सर्फेसको दिएको छ, सरी. सो यो 12 डिग्री सेल्सियस दिएको रहेछ यहाँको. सो 12 डिग्री सेल्सियस भनेको 285 केल्भिन. सो यहाँनिरको चाहिँ यहाँनिर आउँदाखेरि टु वाट भोल्युम डज इट ग्रो, क्वेसन नै त्यही छ, त्यो थाहा छैन हामीलाई. टेम्परेचर कति छ, टेम्परेचर छ 35 डिग्री सेल्सियस. 35 डिग्री सेल्सियस भनेको 308 केल्भिन. यहाँनिरको प्रेसर नर्मल एटमोस्फेरिक प्रेसर विच इज 1 एटमोस्फियर हैन, यो त सर्फेसको प्रेसर नर्मल एटमोस्फेरिक प्रेसर विच इज 1 एटमोस्फियर. त्यसलाई हामीले 1.01 इन्टु 10 टु द पावर 5 पास्कल भनेर लेख्यौँ. यो देखेको छ हामीलाई. यहाँनिरको प्रेसर के हो त, यहाँनिरको प्रेसर चाहिँ यहाँको एयर बबललाई एउटा एटमोस्फेरिक प्रेसर त छँदैछ, एटमोस्फेरिक प्रेसरलाई हामीले माथि P2 भनेर लेखेका छौँ, प्लस यसमा थप प्रेसर भनेको लिक्विडले पनि लागेको छ, लिक्विडले प्रेसर लागेको छ. लिक्विडको डेप्थ कति छ, h, भनेपछि प्रेसर कति लागेको छ, h इन्टु रो इन्टु g. सो लिक्विडको डेप्थ भनेको डेप्थ अफ द लेक जति छ, लिक्विडको डेप्थ पनि त्यति नै छ. डेन्सिटी, यो वाटरको डेन्सिटी, अनि यो एक्सेलरेसन ड्यु टु ग्राभिटी. सो P1 भनेको यति भन्ने थाहा भयो हामीलाई. अब हामीलाई के थाहा छ त भन्दाखेरि फ्रम कम्बाइन्ड ग्यास इक्वेसन, फ्रम कम्बाइन्ड ग्यास ल अथवा ग्यास इक्वेसन, P1 V1 बाई T1 इक्वल्स टु P2 V2 बाई T2, और P1 भनेको कति अरे, P2 प्लस h रो g भनेको छ. P2 भनेको हाम्रो 1.01 इन्टु 10 टु द पावर 5 प्लस h भनेको हाइट, डेप्थ अफ द लिक्विड लेक 40, रो भनेको वाटरको डेन्सिटी 1000 kg/m3, र g भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी 10 राखौँ. V1 भनेको कति छ, इन्टु 10 टु द पावर -6 डिभाइडेड बाई T1 भनेको 285 इक्वल्स टु P2 कति छ, P2 भनेको 1.01 इन्टु 10 टु द पावर 5 इन्टु V2 हामीलाई थाहा छैन, त्यही निकाल्नु पर्ने, डिभाइडेड बाई T2 भनेको कति छ, 308 केल्भिन. ओके, यहाँनिर केही कन्फ्युजन हुनसक्छ, यहाँ मैले यस्तो गरेँ है त. सो यसरी हामीले सबै थोक गरिसके पछाडि क्याल्कुलेसन गर्न मात्रै बाँकी हो, र क्याल्कुलेसन गरिसके पछाडि हाम्रो V2 आउँछ 5.36 इन्टु 10 टु द पावर -6 क्युबिक मिटर, अथवा 5.36 क्युबिक सेन्टिमिटर है त. सो दिस इज आवर फाइनल आन्सर. ल, अब अर्को क्वेसनमा जाउँ. फाइन्ड द आरएमएस स्पिड अफ आर्गन एटम्स एट 323 केल्भिन. मैले अघि नै सुरुमा आरएमएस स्पिडहरूको फर्मुला लेखाइसकेको थिएँ. हामीले यहाँ टेम्परेचर 323 केल्भिन छ भनेर थाहा पायौँ. अर्को मोलार मास पनि थाहा छ हामीलाई, आर्गनको दिएको छ 40 ग्राम पर मोल, हामीलाई नदिए पनि थाहा छ. सो यसलाई केजीमा लाँदाखेरि 40 इन्टु 10 टु द पावर -3 केजी पर मोल. अब यहाँ CRMS निकाल्नु छ भने कसरी निकाल्ने त, त्यसो भए 3RT/m गर्ने.
सजिलै निस्किन्छ 3 into R भनेको 8.314 T भनेको 323 केल्भिन डिवाइडेड बाई M भनेको 40 into 10 to the power minus 3 सो यसै गरिसके पछाडि हाम्रो आन्सर लगभग आउँछ 449 मिटर पर सेकेन्ड अर्को क्वेशनमा जाउँ है त एट वाट टेम्परेचर डज द आरएमएस स्पिड अफ ए नम्बरमा म एउटा गर्छु अर्को तपाईले आफै गर्ने आरएमएस स्पिड अफ हाइड्रोजन एन्ड अक्सिजन इक्वल द स्केप स्पिड फ्रम द अर्थ स्केप स्पिड भने पछाडि अर्थको ग्राभिटेसनल फिल्ड भन्दा बाहिर जानका लागि कति टेम्परेचर चाहिँदो रहेछ हाइड्रोजन मोलिकुलर हाइड्रोजन अथवा मोलिकुलर अक्सिजनलाई भन्न खोजेको सीआरएमएस चाहिँ कुन अवस्थामा अथवा कुन टेम्परेचरमा स्केप भेलोसिटी अफ अर्थसँग स्केप स्पिड अफ अर्थसँग बराबर हुन्छ पहिलो केसमा सोधेको छ हाइड्रोजनको लागि सो हाइड्रोजनको लागि हामीलाई थाहा भएको कुरा मोलार मास कति 2 ग्राम पर मोल प्रत्येक मोलमा 2 ग्राम अफ मोलिकुलर हाइड्रोजन हुन्छ सो 2 into 10 to the power minus 3 kg per mole अब CRMS is equals to कति हो under root of 3RT by M र CRMS केसँग बराबर अरे स्केप स्पिड अफ अर्थ कति हुन्छ 11.2 किलोमिटर पर सेकेन्ड जसले ग्राभिटेसन च्याप्टर पढिसक्नु भएको छ उहाँलाई यो थाहा छ र पढ्नु भएको छैन भने पनि अहिलेलाई यति हुँदो रहेछ भनेर थाहा पाइरहनु पछि तपाईले ड्राइभ गरेर निकाल्नुहुन्छ अब यहाँ CRMS को ठाउँमा कति राख्नु पर्छ त्यसो भए 11.2 into 10 to the power 3 लाई स्क्वायरिङ गरिदिनु दुवैतिर कस्तो कति भयो 3RT by M R भनेको 8.314 T भनेको त्यही निकाल्नु छ डिवाइडेड बाइ M भनेको 2 into 10 to the power minus 3 सो यहाँबाट टेम्परेचर निस्किन्छ र यो 10058.53 केल्भिन निस्क्यो मैले क्याल्कुलेट गर्दाखेरि यु क्यान क्याल्कुलेट इट योरसेल्फ ओके अर्को क्वेशनमा हेरौँ डिटरमाइन द एभरेज भ्यालु अफ ट्रान्सलेसनल काइनेटिक एनर्जी of the molecules of an ideal gas at temperature 20 degrees Celsius and 80 degrees Celsius. So यो त सजिलै क्वेशन भइहाल्यो टेम्परेचर एकचोटी 20 डिग्री सेल्सियस दिएको छ यानी कि 293 केल्भिन दिएको छ त्यो अवस्थामा मोलिक्युल्स अफ एन आइडियल ग्यास भनेपछि एभरेज ट्रान्सलेसनल काइनेटिक एनर्जी पर मोलिक्युल निकाल्नु पर्यो 3/2 kT अगाडि गरिसकेका छौं अनि व्हाट इज द ट्रान्सलेसनल काइनेटिक एनर्जी पर मोल भनेपछि के गर्नु पर्यो त्यसमा 3/2 RT सो यो दुईटा फर्मुला लगाउने हो दुईटा टेम्परेचर हेर्नुस् अनि गर्नुस् यो सजिलैसँग निस्किन्छ यसलाई मैले गरिन है त ल यहाँनिर छ एउटा द रूट मीन स्क्वायर स्पीड अफ अ ग्यास मोलिक्युल इज 600 मिटर पर सेकेन्ड एट 500 डिग्री सेल्सियस सो एउटा टेम्परेचर सपोज T1 भन्ने टेम्परेचरलाई मैले 500 डिग्री सेल्सियस भने दिस इज इक्वल टु 773 केल्भिन यो अवस्थामा C1 भनेको CRMS1 लेखेको है यो वास्तवमा यसरी लेख्छु ल म CRMS1 नै लेख्छु ल CRMS1 यो अवस्थामा CRMS कति छ रूट मीन स्क्वायर स्पीड 600 मिटर पर सेकेन्ड अब टेम्परेचर कति बनायौ हामीले 100 डिग्री सेल्सियस टेम्परेचर कति छ 100 डिग्री सेल्सियस यानी कि 373 केल्भिन त्यो अवस्थामा CRMS स्पीड कति भनेर क्वेशनले सोधेको छ हामीलाई के थाहा छ CRMS भनेको अन्डर रुट अफ 3RT by M हामीले कुनै एउटा स्पेसिफिक ग्यास लियौं फर अ गिवन ग्यास यहाँ त एउटा ग्यास छ हामीले त टेम्परेचरलाई मात्र चेन्ज गरिरहेका छौं ग्यासलाई चेन्ज गरिरहेका छैनौं है त्यही ग्यासको मोलिक्युल हो सो फर अ गिवन ग्यास हामी के भन्न सक्छौं त भन्दा यो 3 त अलरेडी कान्स्टेन्ट R पनि कान्स्टेन्ट M पनि कान्स्टेन्ट किन मोलर मास अफ अ ग्यास त कान्स्टेन्ट फर अ गिवन ग्यास भनेपछि चेन्ज के मात्रै भइरहेछ यहाँ टेम्परेचर सो CRMS चाहिँ के आयो त डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर रुट अफ T आयो है त सो हामीले के लेख्न पायौं CRMS1 भनेको डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर रुट अफ T1 एउटा इक्वेसन र अर्को भनेको CRMS2 भनेको डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर रुट अफ T2 यो इक्वेसन 2 भयो हैन त सो यसो गर्दाखेरि दुईटालाई डिवाइड गर्दिने हो भने डिवाइडिङ जुनबाट जुन गरे नि भयो तर जुन थाहा छैन त्यसलाई मैले माथि राखे है त डिवाइडिङ इक्वेसन
2 by equation 1. So C RMS 2 divided by C RMS 1. अब यहाँ proportionality constant दुईटैको लागि एउटै हुन्छ. किन एउटै? किनभने 3R र M यहाँको यो 3R र M त दुईटैको लागि एउटै हो. भनेपछि त्यही constant त हो, त्यो constant कटिहाल्छ. सो त्यो constant कटिसकेपछि बाँकी के मात्रै रहने भयो, under root of T2 by T1. सो यसो गर्दाखेरि CRMS2 हामीलाई थाहा छैन, तर CRMS1 600 अरे, T2 हामीलाई थाहा छ 373 किन 100 डिग्री सेल्सियस, T1 कति 773 किनभने 500 डिग्री सेल्सियस. सो यो अवस्थामा हाम्रो RMS स्पिड कति आयो? यो आयो 416.79 मिटर पर सेकेन्ड. 788 आएको छ, मैले राउन्ड अफ गरेर 9 बनाएँ. सो यति भयो हाम्रो CRMS. अब अर्को क्वेसनमा हेरौँ. क्याल्कुलेट द प्रेसर इन mm of at g. भने चाहिँ सुरुमै यहाँ जे दिएको छ त्यो क्वेसनमा लेख्दै जान्छु. प्रेसर इक्वल्स टु वाट? इफ द नम्बर अफ मोलिक्युल्स पर क्युबिक सेन्टिमिटर, नम्बर अफ मोलिक्युल्स पर युनिट भोल्युम दिएको रहेछ है. कति? 6.8 into 10 to the power 15. तर यो पर क्युबिक सेन्टिमिटर हो. यसलाई पर क्युबिक मिटरमा लान्छु, यानी कि 10 to the power 6 ले मल्टिप्लाई गर्छु. परमा क्युबिक सेन्टिमिटर छ, सो 10 to the power 6 ले मल्टिप्लाई गरे, यो कति आयो? 6.8 into 10 to the power 21 पर क्युबिक मिटर. सो अब यहाँ अरु छ, रुट मिन स्क्वायर स्पिड दिएको छ. ल, रुट मिन स्क्वायर स्पिड दिएको छ हामीलाई, कति दिएको छ? 1.9 into 10 to the power 3 मिटर पर सेकेन्ड. अर्को दिएको छ एभोगाड्रोज कन्स्टेन्ट, त्यो भनेको 6.02 into 10 to the power 23 पर मोल दिएको छ. र अर्को दिएको छ रिलेटिभ मोलिकुलर मास अफ हाइड्रोजन. यो रिलेटिभ मोलिकुलर मासलाई मैले ग्राम पर मोलमा लेख्ने हो भने द्याट वुड बी मोलार मास. सो हामी सुरुमा अब के गरौँ भन्दाखेरि प्रेसर थाहा पाउनु छ. प्रेसर थाहा पाउनलाई हामीलाई के चाहिन्छ भन्दा प्रेसर भनेको हाम्रो के हो? 1/3 रो मिन स्क्वायर स्पिड अथवा PV is equals to nRT. यिनै रिलेसन हामीलाई थाहा भएका रिलेसन हो कि हैन? यो दुईटा. यसको लागि हामीलाई के चाहिन्छ? डेन्सिटी र मिन स्क्वायर स्पिड. यसको लागि हामीलाई के चाहिन्छ? टेम्परेचर र नम्बर अफ मोल्स. ठीक छ. सो म यो इक्वेसन युज गरेर प्रेसर निकाल्ने कोसिस गर्छु. त्यसको लागि मलाई सुरुमा टेम्परेचर चाहिन्छ अनि नम्बर अफ मोल्स त चाहिन्छ नि. सो सुरुमा म टेम्परेचर निकाल्नलाई के युज गर्छु? CRMS. CRMS भनेको अन्डर रुट अफ 3RT by M. सो अन्डर रुट अफ 3 into 8.314 into T by M. सो CRMS त मलाई अलरेडी थाहा छ, 1.9 into 10 to the power 3. यसलाई स्क्वायरिङ गरिदियो दुवैतिर. सो यहाँ कति भयो? 3 into 8.314 into T by M भनेको 2.02 into 10 to the power -3. सो यहाँबाट हाम्रो टेम्परेचर आउँछ. टेम्परेचर अफ द ग्यास इज 292.37 केल्भिन. सो अब यहाँ हामीले निकाल्नु पर्ने छ प्रेसर. सो प्रेसर इक्वल्स टु, ओके, PV छ यहाँ, अहिले त्यही लेख्छु म. PV इक्वल्स टु, यो स्मल n भनेको नम्बर अफ मोलिक्युल्स बाई एभोगाड्रोज कन्स्टेन्ट हो कि हैन त? त्यो ग्यासमा कति नम्बर अफ मोलिक्युल्स छन् त्यसलाई एभोगाड्रोज कन्स्टेन्टले डिभाइड गरिदियो भने पनि के नै आउँछ? नम्बर अफ मोल्स आउँछ. सो P इज इक्वल्स टु N/V. अनि अर्को छ R/NA/T. किन NA लाई यतापट्टि ल्याए, R/NA. यति R/NA भनेको के हो? बोल्ट्जम्यान कन्स्टेन्ट. सो N/V KT. और P is equals to N/V कति छ हाम्रो? E रहेछ 6.8 into 10 to the power 21. So 6.8 into 10 to the power 21 into Boltzmann constant भनेको 1.38 into 10 to the power -23. र कति टेम्परेचर? 292.37 जस्ट हामीले निकालेका छौं त्यो. सो यदि गर्दाखेरि हाम्रो प्रेसर कति आउँछ? प्रेसर आयो exerted by the gas 27.44 न्यूटन पर मिटर स्क्वायर. ओके,
यसलाई केमा लानुपर्ने छ हामीले mm of hg मा हामीलाई थाहा के छ हामीलाई थाहा छ 760 mm of hg भनेको 1.01 into 10 to the power 5 Newton per meter square. So 27.44 Newton per meter square भनेको 760 divided by 1.01 into 10 to the power 5 into 27.44 किनभने 1 Newton per meter square भनेको 760 divided by 1.01 into 10 to the power 5 mm of hg. So 27.44 भनेको त त्यति into 27.44 यो त मैले सिम्पल के लाएँ युनिटरी मेथड यति mm of hg. सो यो कति mm of hg रहेछ प्रेसर यसलाई क्याल्कुलेसन गर्दाखेरि कति आउँछ त त्यो 0.21 mm of hg. सो यो सजिलै गरी भयो अर्को क्वेशनमा छौं यसमा के भनियो अ लिटर फ्लास्क लिटर भनेपछि 1 लिटर भनेपछि भोल्युम दिएकै छ पहिला लेखिहालेँ त लिटर भनेपछि 10 to the power -3 cubic meter. प्रेसर कति छ प्रेसर छ 10 to the power -2 mm of hg. सो यसलाई न्यूटन पर मिटर स्क्वायरमा कसरी लाने त्यही 760 भनेको 1.01 10 to the power 5 सो 10 to the power -2 mm of hg भनेको त्यसैगरी हामीले निकाल्न सकिहाल्छौं यसलाई के गर्नु पर्यो 10 to the power -2 into 1.01 into 10 to the power 5 divided by 760 Newton per meter square. यो हुन्छ 1.33 Newton per meter square. सो कहाँनिर कन्भर्ट गर्ने कहाँ नगर्ने जस्तो मैले अगाडिको एउटा 2 क्लास पल्भ वाला क्वेशनमा चाहिँ mm of hg मा राखे पनि हुन्छ एटीएम मा राखे नि हुन्छ जे गरे नि हुन्छ भने तर यहाँनिर चाहिँ कन्भर्ट गरिरहेको छु जहाँ रेशियो आउँछ नि त्यहाँनिर युनिट क्यान्सल भएको कारणले गर्दा जे राखे पनि फरक पर्दैन रेशियो नआउने ठाउँमा हामीले एसआई युनिटमै राख्ने है सबै एसआई युनिटमै काम गर्ने र टेम्परेचर कति छ टेम्परेचर 27 डिग्री सेल्सियस भनेपछि 300 केल्भिन त्यस्तै हामीले एउटा निकाल्नु पर्ने छ फर्स्टमा CRMS कतिमा 300 केल्भिनमा CRMS स्पिड र दोस्रो नम्बरमा निकाल्नु पर्ने छ नम्बर अफ मोलिक्युल्स इन द फ्लास्क हामीलाई दिएको के छ हामीलाई डेन्सिटी दिएको छ STP मा 0.09 kg per meter cube र हामीलाई एभोगाड्रोस कांस्टेंट दिएको छ 6.023 into 10 to the power 23 per mole. ल अब यहाँनिर चाहिँ क्वेशनको मर्म हामीले बुझ्नुपर्ने हुन्छ जस्तो CRMS 300 मा निकाल्नु छ भनेपछि डाइरेक्ट अंडर रुट अफ 3RT/m नगर्ने मोलर मास युज नगर्ने किनभने यहाँ डेन्सिटी दिएको छ STP मा सो पहिला STP मा RMS स्पिड निकाल्ने है CRMS सुरुमा STP मा निकाल्ने अनि त्यो निकालिसकेपछि बल्ल 300 केल्भिन मा कति के रे CRMS हुँदो रहेछ त्यो निकाल्ने अब CRMS STP मा निकाल्न के गर्नु पर्यो 3p by रो गर्नु पर्यो रो केमा STP मा प्रेसर पनि केमा STP मा ओके सो प्रेसर पनि STP मा इक्वल्स टु अंडर रुट अफ 3 into STP को pressure 1.01 into 10 to the power 5 divided by density 0.09 यसो गर्दाखेरि कति आउँछ यसो गर्दा आयो 1834.84 meter per second so density is RMS at STP अब हामीलाई थाहा छ we know कुनै पनि ग्यासको लागि for a given gas CRMS is directly proportional to square root of T. भनेपछि के भन्न पाइयो CRMS at STP directly proportional to temperature at STP भनेको त 273 केल्भिन त्यस्तै CRMS at 300 is directly proportional to temperature कति 300 सो यो दुईटा इक्वेसन भयो यसलाई हामीले डिवाइड गर्दियौ भने CRMS 300 divided by CRMS at STP is equals to कति भयो under root of 300 divided by 273 so यो भ्यालु हामीलाई थाहा छ उता लगेर मल्टिप्लाई गर्दियौ यता उता सिम्पल म्याथमेटिक्स गरौँ अनि हाम्रो RMS स्पिड आउँछ at 300 केल्भिन कति 1923.43 meter per second यो सजिलै गरी आउँछ
पहिलो प्रश्नको उत्तर त भइहाल्यो। दोस्रोमा नम्बर अफ मोलिक्युल्स इन द फ्लास्क, सो सेकेन्ड नम्बर। हामीलाई यो थाहा छ PV इज इक्वल्स टु NKT। अब थाहा छैन भन्न पाइँदैन किनभने अघि भर्खर हामीले यसैलाई डिराइभ गरेका छौँ। सो प्रेसर कति भयो त हाम्रो 1.33 अघि निकालेका छौँ। भोल्युम कति 10⁻³ इन्टु नम्बर अफ मोलिक्युल्स त निकाल्नु नै पर्ने। के भनेको 1.38 इन्टु 10⁻23 र T भनेको 300 केल्भिन। सो यसो गर्दाखेरि नम्बर अफ मोलिक्युल्स आयो, कति आयो 3.21 इन्टु 10⁻17 मोलिक्युल्स आयो। यो भइहाल्यो सजिलै। अर्को क्वेसन हेरौँ। एयर मे बी टेकन टु कन्सिस्ट अफ 80% अफ नाइट्रोजन मोलिक्युल्स एन्ड 20% अक्सिजन मोलिक्युल्स अफ रिलेटिभ मोलिकुलर मासेस 28 and 32 रेस्पेक्टिभली। ल ठिक छ, यसलाई सुरुमै हामी यसो गर्नु, लेट द टोटल नम्बर अफ मोलिक्युल, टोटल नम्बर अफ मोलिक्युल्स, किनभने यहाँ पर्सेन्टेजको कुरा आयो BN। सो नम्बर अफ नाइट्रोजन मोलिक्युल्स 80% अफ टोटल मोलिक्युल्स, त्यो भने कति भयो 0.8N भयो, 80/100 इन्टु N। त्यस्तै नम्बर अफ अक्सिजन मोलिक्युल्स 20% अफ टोटल N भन्नु भन्यो भनेपछि यो कति भयो 0.2N भयो। पहिलो नम्बरमा सोध्यो हामीलाई, अझै दिएको छ यहाँ, जस्तो मोलार मास अफ N2 28 ग्राम पर मोल, रिलेटिभ मोलिकुलर मास दिएको छ, त्यसलाई ग्राम पर मोलमा लेख्यौँ, त्यो के भयो मोलार मास। सो यसलाई हामीले इन्टु 10⁻³ kg पर मोल लेख्न सक्यौँ। त्यस्तै मोलार मास अफ अक्सिजन भनेको 32 ग्राम पर मोल दिएको छ, यो भनेको 32 इन्टु 10⁻³ kg पर मोल भयो। पहिलो नम्बरमा हामीलाई सोधिएको छ। अब पहिलो नम्बरमा जाउँ। फर्स्ट नम्बर, क्यालकुलेट द रेसियो अफ रुट मिन स्क्वायर स्पिड। ओके, टेम्परेचर एउटै छ, टेम्परेचरलाई हामीले केही चलाएको गरेको छैन, क्वेसनले चलाएको छैन, टेम्परेचर एउटै छ। सो CRMS भनेको त हाम्रो के थियो, √3RT/m थियो। टेम्परेचर सेम छ, सो कन्स्टेन्ट टेम्परेचर, कन्स्टेन्ट R, कन्स्टेन्ट 3 हैन भनेपछि CRMS के हुँदो रहेछ, इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर रुट अफ मोलार मास। सो CRMS कसको, नाइट्रोजनको भनेको इन्भर्सली प्रोपोर्सनल टु मोलार मास अफ नाइट्रोजन, एउटा इक्वेसन। त्यस्तै CRMS कसको, अक्सिजनको इन्भर्सली प्रोपोर्सनल टु के, मोलार मास अफ अक्सिजन। सो यो इक्वेसन 2, दुईटालाई डिवाइड गरिदिउँ, डिवाइडिङ इक्वेसन 1 बाई इक्वेसन 2। सो CRMS N2 डिवाइडेड बाई CRMS O2 इज इक्वल्स टु, यो O2 वाला माथिपट्टि गयो, इन्भर्समा छ, बाई अर्को N2। सो यो कति भयो, हामीले यसको रेसियो मात्र निकाल्नु पर्ने हो। मोलार मास अफ O2 32 इन्टु 10⁻³ डिवाइडेड बाई 28 इन्टु 10⁻³ यो कति आयो त, यो डिवाइड गर्दा आउँछ 1.07 आउँदो रहेछ भनेपछि कति भयो, सरी CRMS N2 इज टु CRMS O2 कति भयो 1.07 इज टु 1 भयो। सो यो सक्यो। अब त्यस पछाडि अर्को सोधेको छ हामीलाई B नम्बरमा, द रेसियो अफ पार्शियल प्रेसर्स अफ नाइट्रोजन एन्ड अक्सिजन मोलिक्युल्स। सो प्रेसर एक्जर्टेड बाई नाइट्रोजन भनेको के हो त, PV इज इक्वल्स टु NKT हैन त। सो NKT। त्यस्तै प्रेसर एक्जर्टेड बाई अक्सिजन भनेको NKT। यहाँ मैले V किन सेम लेखेँ दुईटैमा, किनभने त्यो एयरको एउटा स्याम्पलमा हैन N2 पनि छ, O2 पनि छ भनेपछि O2 मोलिक्युलको लागि जति ठाउँ छ N2 को लागि पनि त्यति नै ठाउँ छ। सो भोल्युम अकुपाइड बाई द ग्यास इज इक्वल टु द भोल्युम अफ द कन्टेनर।
सो जुन कन्टेनरको अथवा जुन स्याम्पल लिएको छौँ नि हामीले त्यहाँ त्यसमा 80% नाइट्रोजन र 20% अक्सिजन मोलिक्युल छन्। त्यसको लागि टोटल भोल्युम भनेको के भयो, त्यो टोटल भोल्युम अफ एयरले जति ल्याएको छौँ त्यति नै टोटल भोल्युम भयो। एउटा सिलिन्डरमा चाहिँ जतिसुकै एउटा ग्यास होस् होइन, भनेको ए ग्यास होस्, बी ग्यास होस्, सी ग्यास होस्, यो सिलिन्डरको भोल्युम जति छ ए को लागि पनि भोल्युम त्यति नै हो, बी को पनि भोल्युम त्यति नै हो, सी ग्यासको पनि भोल्युम त्यति नै हो। ओके, सो अब यहाँनिर हामीले 1 र 2 लाई डिभाइड गरिदिउँ। Pn2V by PO2V is equals to NN2 by NO2। अरू त कटिहाल्यो, यो बी र बी पनि कट्यो, लेख्नुपर्ने जरुरी थिएन। सो NN2 भनेको 0.8 N by NO2 भनेको 0.2 N, N र N क्यान्सल भयो। सो प्रेसर N2 is to प्रेसर O2 is equals to कति भयो, 4:1। अब यो सी नम्बरको एकदमै सजिलो छ। रूट मिन स्क्वायर स्पीड अफ नाइट्रोजन मोलिक्युल्स इन एयर एट 10 डिग्री सेल्सियस टु द्याट एट 100 डिग्री सेल्सियस। सो 283 केल्भिन एउटा टेम्परेचर, अर्को 373 केल्भिन टेम्परेचर। त्यो दुईटामा रूट मिन स्क्वायर स्पीडको के गर्नु पर्यो, हामीले रेसियो निकाल्नु पर्यो। द्याट इज भेरी मच इजियर, आई विल लिभ दिस फर यु। ओके, अर्को क्वेसनमा जाउँ। ल, आजको यो लास्ट क्वेसन हो। लेक छ भने चाहिँ सुरुमा मैले लेक बनाइहालेँ। एयरको बबल एट द डेप्थ भनेको छ, सो एयरको बबल यहाँ बनाइहाल्छु। त्यसरी माथि गयो एयरको बबल भनेको छ, सो एयरको बबल माथि सर्फेसमा गयो, त्यो पनि बनाइहालेँ। यहाँ हुँदाखेरि कति छ एयरको बबलको भोल्युम, सपोज V1 छ, यहाँ सर्फेसमा पुग्दाखेरि 11 टाइम्सले बढो भनेको छ, सो 11 टाइम्स V1 V2 भनेको। अनि अरू केही दिएको छैन, अरू दिएको छ डेन्सिटी अफ वाटर दिएर छ। ल, डेन्सिटी अफ वाटर भनेको 1.02 into 10 to the power 3 kg per meter cube। सो हाइट अफ मर्करी इन द ब्यारोमिटर भनेको छ, ब्यारोमिटरमा हाइट अफ मर्करी, सो 75 सेन्टिमिटर भनेको कति भयो, 0.75 मिटर भयो है, डिभाइडेड बाई 100 गर्दाखेरि। त्यो ब्यारोमिटर कहाँ राखेको छ, सर्फेसमा। सो सर्फेसमा ब्यारोमिटर छ। यो ब्यारोमिटरले के को रिडिङ गरिरहेको हुन्छ, प्रेसरको। के युज गरेर हुन्छ हामीले त्यहाँ, मर्करी। सो मर्करीको प्रेसर, मर्करीको हेल्पले हामीले एटमोस्फेरिक प्रेसरलाई मेजर गरिरहेको हुन्छौँ। त्यहाँनिर मर्करीको सर्टन लेभल, सर्टन एउटा हाइट भयो, त्यो हाइटसँग करेस्पोन्डिङ प्रेसरले के को दिइरहेको हुन्छ, प्रेसर, एटमोस्फेरिक प्रेसर, एयरको प्रेसर दिइरहेको हुन्छ। सो यहाँ सर्फेसको प्रेसर दिने काम केले गरिरहेछ, ब्यारोमिटरले। र कति ब्यारोमिटरले मर्करीको कति रिडिङ देखाइरहेछ अरे, हाइटको 75 सेन्टिमिटर। सो यसको करेस्पोन्डिङ प्रेसर जति हो सर्फेसको प्रेसर पनि त्यति नै हो भने पछाडि P2 भनेको के भयो त, हाइट अफ मर्करी, डेन्सिटी अफ मर्करी टाइम्स एक्सेलरेसन ड्यु टु ग्राभिटी। सो हाइटबाट, लिक्विडको हाइटबाट प्रेसर कसरी निकाल्ने भन्दाखेरि H-ρg फर्मुला लगाएर। ओके, सो यो सर्फेसको प्रेसर यसले दियो। यतापट्टि डेप्थमा कति प्रेसर, एउटा सर्फेसको प्रेसर भनेको एटमोस्फेरिक प्रेसर त छँदैछ, प्लस के पनि छ, वाटरको प्रेसर, लिक्विड प्रेसर, HW/ρWg लेखेँ। अघि चाहिँ मैले H-ρg लेखेको थिएँ एउटा क्वेसनमा, किनभने HM र HWमा डिफ्रेन्सिएट गर्नु परेको थिएन। यहाँनिर दुईवटा फरक फरक भएको कारणले गर्दा एकतिर HW अर्कोतिर HM लेखेँ। सो हाइट अफ द वाटर, डेप्थ अफ द वाटर अथवा डेप्थ अफ द लेक, यही HW निकाल्नु पर्ने हामीले। ओके, टेम्परेचर दिएको छैन भनेपछि वी हेभ टु प्री अज्युम द्याट टेम्परेचर इज कन्स्टेन्ट। सो एट अ कन्स्टेन्ट टेम्परेचर है, हामीले अज्युम गरेको यसलाई के छ, कन्स्टेन्ट टेम्परेचरमा चाहिँ प्रेसर घटिरहेछ, किनभने यो बबल माथि जाँदैछ भने चाहिँ प्रेसर कम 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 हुँदै जाँदैछ, भोल्युम बढ्दै जाँदैछ। सो यो कुन ल, बोल्स ल। सो P1 V1 इज इक्वल्स टु P2 V2 बोल्स लको इक्वेसन। और P1 कति छ, P2 प्लस HW/ρWg टाइम्स V1 कति छ, V1 नै छ, P2 H, अहिले मैले P2 नै छोडिदिएँ है त, P2 इन्टु V2 कति छ, 11 टाइम्स V1, V1 र V1 क्यान्सल आउट, और P2 प्लस HW/ρWg इज इक्वल्स टु 11 P2, और 11 P2 माइनस P2 भनेको कति भयो, 10 P2 इज इक्वल्स टु HW/ρWg
जी or 10 into P2 कति थियो HM rho mg is equals to यो कति HW rho W g यो g र g cancel out or 10 into HM भनेको 0.75 density of mercury 13,600 kg per meter cube HW यो निकाल्नु पर्ने र rho W दिएको छ 1.02 into 10 to the power 3 so therefore यहाँबाट HW निस्किन्छ 100 meter so depth of the lake कति भयो 100 meter. Thank you very much for today. Keep loving physics.